यो वामपन्थीहरूको झगडाभित्र उहाँहरू छिर्नै हुँदैन त अहिले त वैकल्पिक राजनीति भन्यो भने त्यो मजाकको कुरा हुन थालिसक्यो होइन थालिसक्यो त त्यो एउटा हाम्रो के भनौँ नालायकी हो हाम्रो विकासको सोचको नालायकी हो हामीले छक्का पन्जा नगरिकन हामीले देखेको तथ्यहरू त्यो अगाडि राखिदिनुपर्छ घोषणापत्र लेखिनुभन्दा पहिला हरेक पार्टीका चाहिँ नेतृत्वका तपाईँको चाहिँ शीर्ष नेताहरू केन्द्रीय नेताहरूको अभिव्यक्तिमा त्यो छटपट्टि देखिनु पर्यो आउनु पर्यो हामीहरूले हेर्दा त्यो बिल्कुलै छैन बिल्कुलै छैन एक्ज्याक्टली उहाँहरूको के हो भने त्यो एउटा जुङ्गाको लडाइँ भन्छौँ नि हामी अब त्यसमा कुनै पनि उहाँहरूले जे कुरो बाहिर पब्लिक कन्जम्सनको लागि भन्नुहुन्छ त्यो उहाँहरूको व्यक्तिगत एउटा आकाङ्क्षा सत्ता लिप्सा त्यो प्रकट भएको पहिले स्थानीय चुनावमा हामीले गठबन्धन गरेनौँ भने यो संविधान नै उल्टिन्छ भन्ने किसिमको न्यारेटिभ छ नि अनि ल एकैछिन मान्नुहोस् एमाले ल 70% 2/3 ठाउँमै मेयर र गाउँपालिकाको चाहिँ अध्यक्ष जित्यो अरे त्यो मेयर र गाउँपालिकाको अध्यक्ष मिलेर चाहिँ संविधान फर्न त सक्दैन नि त्यो त स्थानीय तहको हो नि त हामी चाहिँ रिङ रोड बनाउँदैछौँ रिङ रोडको डिपिआर यसले धेरै भने पहिला रिङ रोड चाहिने हो कि होइन अध्ययन गर्नुहोस् न एकजना सांसद बाचाल सांसदले भन्नुभयो जो टाउको मुडेर चाहिने मलाई पठाउनु भन्नुभयो भोलि देश बर्बाद भयो भने एकजना सांसदको चारपटा मुडेर केही अर्थ छ नेपाली काङ्ग्रेसकै जिल्ला स्तरका स्थानीय स्तरका नेताहरूमा चिन्ता छ यो एमसिसीको सपोर्ट गरेर हाम्रो के चाहिँ नेपाली काङ्ग्रेस सही काम गर्यो त यो डाक्टर सूर्यराज आचार्यजी स्वागत छ तपाईँलाई टिभी नेपालमा हजुर नमस्ते सन्तोषजी धेरै समयपछि भेट भयो र बिचमा विभिन्न मिडियाहरूमा हजुरका कुराहरू सुनिए र सबैले मन पराउनु भएको छ तपाईँको कुराकानी अहिलेको साँच्चै भन्दाखेरि नेपालको राजनीति कस्तो छ अहिले यहाँ कुराकानी गर्नु अब अहिलेको हेर्नुहोस् हाम्रो राजनीति हामीले कस्तो बुझ्यौँ भने राजनीतिको अर्थ म एउटा खास गरी विकासको अध्येता र थोरै राजनीतिक अनुभव त मेरो लिने प्रयास गर्नु भएको प्रश्नमा जवाब दिने हैसियतको मेरो राजनीतिक अनुभव छैन तर पनि म कसरी राजनीति भनेको के हो भने यो सिर्फ फगत चुनाव जित्ने सत्तामा जाने अनि त्यसपछि चाहिँ तपाईँको भ्रमहरू पालेर सानो सानो चाहिँ तपाईँको के भन्छ जनताहरूलाई त्यो सत्ताको चाहिँ दुरुपयोग गरेर आफ्ना कार्यकर्ता पाल्ने त्यसमा मात्रै सीमित भयो हाम्रो राजनीति जहाँ कि राजनीति भनेको त समाजको समग्र व्यवस्थापन हो राज्य संयन्त्र सञ्चालनदेखि लिएर विकासका कुराहरू सेवाका कुराहरू सामाजिक सेवाका कुराहरू राष्ट्रिय एकता सम्वर्धन कुराहरू हाम्रो सामाजिक चाहिँ के भन्छ धरोहर संस्कृतिका कुराहरू ती सबै कुरालाई व्यवस्थापन गर्ने एउटा चाहिँ सबभन्दा माथिको एउटा के भन्छ तपाईँको परिपाटी राजनीति हो तर त्यो राजनीतिको अर्थ हामीले खास गरी ठुला दलहरूले यसरी खुम्चाइदिए कि त्यो राजनीति खालि एकपछि अर्को एउटा चुनाव जित्यो त्यसपछि चुनाव जितेर सत्तामा गएपछि त्यो सत्ता एकदम छेपारोले मुलो समातेर अर्को चुनावको तयारी गर्यो अर्को चुनावको लागि स्रोत साधनको चाहिँ जुगाड गर्यो त्यो चाहिँ र अब हुँदाहुँदै अघि हामीले जुन कुरो गरौँ अब त उहाँहरूले अब विकासका कुरा सुशासनका कुरा भ्रष्टाचार मुक्त कुरा गर्न पनि छोड्नुभयो अब त खालि निषेधको राजनीति कसरी हराउने व्यक्तिगत गाली गलौज छ शीर्ष नेताहरूको तहमा त्यसले गर्दा अहिलेको राजनीति मलाई के लाग्छ भने यो कता उन्मुख भइरहेको छ भने अब यसले परिणाम दिने त दलका नेताहरूले हरेस खाइसक्नुभयो म यसलाई कसरी हेर्छु भने किन अहिले दलका नेताहरू यो चुनावी माहौलमा पनि सुशासनका कुरा भ्रष्टाचार मुक्त कसरी बनाउने कुरा विकासका कुरा रोजगारीका कुरा भन्नुहोस् न लाखौँ चाहिने तपाईँको युवाहरू लाइन लगाएर पठाएको छ हाम्रा मन्त्रीहरू विदेशी एम्बेसडरलाई भेट्नुभयो भने के भन्नुहुन्छ भने अब त तपाईँहरूको लगानी ल्याइदियोस् भन्ने होइन तपाईँहरूको श्रमको चाहिने ऊ खोलिदिनुहोस् भन्नुहुन्छ हेर्नुहोस् हाम्रो चाहिँ युवा श्रम बेच्ने बजार दिनुहोस् भन्ने होइन हामी विकसित देशमा छौँ हाम्रो चाहिँ श्रम सस्तो छ हाम्रा युवाहरू चाहिँ एकदम क्षमतावान युवा छन् नेपाली समाज मेहनती समाज हो आउनुहोस् न यहाँ तपाईँ $100 लगानी गर्नुभयो भने हामी चाहिँ 5 वर्षमा त्यसलाई $200 नाफा हुने हो बनाउनुहोस् यहाँ उत्पादन गर्नुहोस् एक्सपोर्ट गर्नुहोस् भनेर आत्मविश्वास साथ हाम्रा परराष्ट्र मन्त्रीहरू प्रधानमन्त्रीहरू उद्योग मन्त्रीहरू सांसदहरू पार्टीका नेताहरू त्यो बोल्ने हैसियत गुमाइसक्नुभयो अब के भन्नुहुन्छ हाम्रा नेताको हाम्रा युवाहरूको श्रम बेच्ने ठाउँ दिनुहोस् तर सर्वहारा वर्ग मजदुरलाई भनेर 10 वर्ष जनयुद्ध भएर आउनुभएको प्रचण्डहरू होइन हजुर हो त्यसैले अहिलेको अवस्था चाहिँ हामी के एउटा कन्क्लुजन निकाल्न सक्छौँ भने
अहिलेका ठुला दलका नेताहरूले जुन राजनीतिक एउटा कार्यशैली अप्नाउनु भएको छ त्यसले गर्दा नै यो देशको आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने उहाँहरूले हरेस खाइसक्नुभयो। यो हरेस खाएको अभिव्यक्ति हो, किनभने अब त उहाँहरू आफैलाई पनि विकास समृद्धि सुशासनका कुरा गर्दा लाज लाग्ने होइन, त्यसको वैधता नहुने होइन, त्यो कुराहरू उहाँहरूको अभिव्यक्तिमा त्यो मनोविज्ञान चाहिँ नि प्रतिबिम्बित हुन्छ। जसको र अझ तपाईँको चाहिँ नि एउटा दुर्भाग्यपूर्ण कुरा त के हो भने केही समयदेखि देशको पहिलो पुस्ताका हामी नेताहरू भन्थ्यौँ, उहाँहरू जेल खानुभयो होइन, सङ्घर्ष गर्नुभयो, एउटा किसिमको राजनीतिक इतिहास छ। त्यसैले सम्मान गर्दा गर्दै पनि हामीले के भनेको थियौँ भने एउटा छलफल त्यो पहिलो पुस्ताको र दोस्रो पुस्ताको आयो भने बागडोर सम्हाल्छ भन्ने थियो। तर अहिले देख्दा के आयो भने दोस्रो पुस्ता पनि पहिलो पुस्ताभन्दा केही पनि फरक छैन। नेपाली काङ्ग्रेसमै कुरा गरौँ न त्यसो भएदेखि। हजुर, देउबाज्यू आफ्नो कुरा छोड्नुहुन्न, गठबन्धन गर्नै पर्छ, नभए हामीलाई गाह्रो हुन्छ, ओलीदेखि डराएका छौँ भन्नुहुन्छ। लगन थापाहरू एउटा शेखर गरेर एउटा कुरा गर्नुहुन्छ, यसलाई कसरी लिनु भएको छ? होइन, म यसरी हेर्छु। हेर्नुहोस्, उहाँहरूको अब नेपाली काङ्ग्रेसभित्रको एउटा त अब उहाँहरूले गरेको ट्याक्टिकल गल्ती के थियो भने यो वामपन्थीहरूको झगडाभित्र उहाँहरू छिर्नै हुँदैन र उहाँहरूले बराबर जे भनिरहनु भएको छ। अब यसो भनिरहँदाखेरि मैले पूर्व प्रधानमन्त्री केपी ओलीका ती कदमहरूको समर्थनमा भने होइन, उहाँले आफ्नै खुट्टामा बन्चरो हान्नु भएको थियो। त्यो दुईचोटि नै संसद विघटन गर्ने अवस्था थिएन। हाम्रो संविधान अलिकति उहाँले बलमिचाइ गर्नु गरेकै हो। त्यति हुँदाहुँदै पनि जुन अहिले एउटा जुन न्यारेटिभ बनाइएको छ, यो त व्यवस्था नै खत्तम गर्ने, गणतन्त्र नै उल्टाउने भन्ने जुन एउटा हाउगुजी बनाइएको छ, त्यो पनि व्यर्थको हाउगुजी। प्रतिगमनको नारा लिएर अझै पनि माधव नेपाल त हिँड्दैन होइन। हेर्नुहोस्, पूर्व प्रधानमन्त्री केपी ओली शर्मा केपी शर्मा ओलीले चाहँदैमा यहाँ प्रतिगमन हुन सक्दैन, भएको होइन, त्यसमा हुन सक्दैन। उहाँ त्यति ठुलो शक्तिशाली होइन भएको बिचरा आफ्नै 2/3 सरकारलाई त व्यवस्थापन गरेर उहाँले पुरै 5 वर्ष चलाउन सक्नु भएन होइन। उहाँका आफ्ना गुण दोष छन्, त्यो चाहिँ। तर जुन एउटा न्यारेटिभ एमाले अध्यक्ष केपी ओलीले चाहँदा चाहिँ यो चाहिँ एकदम प्रतिगमन अहिलेको चाहिँ नि उपलब्धि नै चाहिँ नि उल्टिने, उहाँले उल्टाउने होइन, त्यो उल्टाउने नेपाली जनताले उल्टाइदिन्छ। माधव नेपालले 20 वर्षको विरासत त्याग्नु भयो त यही प्रतिगमनको कुराले। किन माधव नेपालले के गर्नुभएको थियो? होइन, एक्ज्याक्टली उहाँहरूको के हो भने त्यो एउटा जुङ्गाको लडाइँ भन्छौँ नि हामी। अब त्यसमा कुनै पनि उहाँहरूले जे कुरो बाहिर पब्लिक कन्जम्सनको लागि भन्नुहुन्छ त्यो उहाँहरूको व्यक्तिगत एउटा आकाङ्क्षा, सत्ता लिप्सा त्यो प्रकट भएको तत्कालीन नेकपाभित्रका। तर माधव नेपालको त अस्तित्वको कुरा छैन अब चुनावमा। होइन, अब उहाँ त्यत्रो लामो इतिहास भएको नेताले त्यो व्यवस्थापन गर्न सक्नु पर्थ्यो। किनभने केपी शर्मा ओली त उहाँ महासचिव हुँदाखेरिको उत्पादन भएको नेता हो नि त होइन, उहाँकै व्यवस्थापन अन्तर्गत उत्पादन भएको नेता हो। त्यसैले नेकपाभित्रको तत्कालीन नेकपाभित्रको एउटा समस्या के हो भने त्यो सङ्गठन एउटा राजनीतिक चरित्रभन्दा पनि एउटा ब्युरोक्रेटिक चरित्र, पार्टीभित्रको जुन एकदम आइरन सङ्गठन भनेछ नि त्यसको स्वरूप हेर्नुभयो भने कस्तो भने नेताको चाहिँ नि पद भएपछि मात्रै नेता जस्तो हुने भयो बल्ल भनेको। त्यो कुरा केमा लागु हुन्छ भने कर्मचारी तन्त्रमा हुन्छ। कर्मचारी तन्त्रमा सचिवको कुर्सीमा भइन्जेल तपाईँसँग सम्मान पनि हुन्छ, मान पनि हुन्छ, एकदम सबैले बौद्धिक पनि ठान्छन्। तर कुर्सीबाट हटेदेखिबाट त्यो प्रशासनिक शक्ति हुँदैन, त्यसपछि भुइँमा पुग्छ। त्यो कर्मचारी तन्त्रमा लागु हुने कुरा त्यो हो। तर पोलिटिकल पार्टीमा त माधव नेपाल त्यत्रो इतिहास भएको पार्टी व्यक्तिको हो, उहाँले अध्यक्षमा हार्नुभयो, केही सानो झिनो मतले हार्नु। त्यो भएपछि उहाँले त्यो हीनताबोध बोकेर होइन, त्यो त एउटा राजनीतिक पार्टीमा जित्ने हार्ने त्यो किसिमको ग्रेसियसनेस भन्छ होइन, त्यो उदारता, त्यो ओपननेस भएर अब हामी त्यहाँभित्रका कुरा सबै हामीले जान्ने कुरा भएन। तर हामी के हो भने तत्कालीन नेकपाभित्र केपी शर्मा ओलीको उहाँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, अध्यक्ष पनि हुनुहुन्थ्यो, त्यो पार्टी भताभुङ्ग हुनमा मेजर दोष उहाँलाई पुग्छ स्याहार। तर त्यो सँगसँगै माधव नेपाललाई प्रचण्डको पनि उहाँहरू दोषमुक्त त हुनुहुन्न। त्यसकारण यो नेताहरूको उहाँहरूले अहिले जुन त्यसलाई सैद्धान्तिकरण गर्न खोज्नुहुन्छ नि, समस्या त्यहाँनिर हो। अहिले प्रचण्ड र माधव नेपालले जुन होइन हामीले यो बिडिङ्गो नगरेको भए त म त्यसलाई धुन्धकारी काम गर्छु, उहाँले त पार्टी चाहिँ नि
दुई तिहाई तपाईँको बहुमतको सरकार बनेको एउटै पार्टी भएको थियो। त्यहाँ मिलाउन नसकिने कुराहरू, सार्वजनिक भएकै कुराहरूमा पनि त्यस्ता कुराहरू केही थिएन। तर उहाँहरूले केही कारणले त्यो व्यवस्थापन गर्न सक्नु भएन। अनि त्यसले त्यसलाई कहाँ जोड्नु भयो भने अहिले सैद्धान्तिकरण के भने हामीले यो नगरेको भए त व्यवस्थै खतम हुन्थ्यो, संविधान नै जान्थ्यो, भयावह हुन्थ्यो भन्ने त्यो आहुबुझी पनि प्रचण्डको पनि त्यही छ। हो त्यो आहुबुझी त्यो मलाई के लाग्छ भने त्यो व्यर्थको आहुबुझी हो। र अहिले के आइदियो भने यो स्थानीय चुनावमा पनि जुन चाहिने विकासका कुराहरू, यो 5 वर्षबाट हामीले सिकेका कुराबाट के पाठ सिक्ने, कस्ता उम्मेदवार खडा गर्ने होइन। किनकि अहिलेको त के अघि हामीले कुरा गऱ्यौँ, मेयर र वडाध्यक्ष भनेको त्यो सामान्य एउटा चाहिँ जनप्रतिनिधि मात्रै रहेनछ, त्यो त कार्यकारी अधिकार सहितको स्रोत भएको, आफैले कानुन बनाउन सक्ने, त्यो त त्यत्रो चाहिँ महत्त्वपूर्ण चाहिँ जिम्मेवारीको ठाउँ रहेछ। र त्यसमा त अब त हामीले त्यहाँ कार्यकर्ता व्यवस्थापन मात्रै गर्ने नभइकन त्यो कार्यकारी क्षमता भएको, व्यवस्थापकीय क्षमता भएको, पार्टीको घोषणापत्रलाई लागू गर्न सक्ने त्यस्तो व्यक्तित्व खोज्ने भन्ने किसिमको सोच आउनुपर्ने थियो नि त हेर्नु। त्यसो भए प्रचण्डले किन गठबन्धनको रक्षा गर्नै पर्छ भनेर अहिले होइन, उहाँहरूको होइन, मूल कारण के हो भने अहिलेको स्थानीय चुनावको परिणामले पछि हुने प्रदेश र सङ्घीय चुनावको लागि एउटा मनोविज्ञान तयार गर्छ भन्ने उहाँहरूको सोच हो। अहिले भन्नुहोस् त, ल म तपाईँले सोध्नु भएको प्रश्न है, उहाँहरूको एउटा जलिल के छ भने अहिले स्थानीय चुनावमा हामीले गठबन्धन गरेनौँ भने यो संविधान नै उल्टिन्छ भन्ने किसिमको नेरेटिभ छ नि। अनि ल एकैछिन मान्नुहोस्, एमाले ल 70% 2 तिहाई ठाउँमै मेयर र गाउँपालिकाको चाहिँ अध्यक्ष जित्यो अरे। त्यो मेयर र गाउँपालिकाको अध्यक्ष मिलेर चाहिँ संविधान फर्न त सक्दैन नि, त्यो त स्थानीय तहको हो नि त। किन त्यसमा जोडबोल गर्नुहुन्छ? यत्रो पार्टीभित्र, नेपाली काङ्ग्रेसभित्रै हेर्नुहोस् होइन, विभिन्न जिल्लाहरूमा त्यसले छुट्टै किसिमको एउटा बहस र चाहिने के भन्छ तपाईँको अन्तर्द्वन्द चाहिने निम्त्याइरहेको छ। र खास गरी अब वामपन्थी दुईवटा, समाजवादी र माओवादीलाई पनि त्यो जवाफ दिने गाह्रो छ होइन। एउटा वामपन्थी विचारधाराको पार्टी के को आधारमा नेपाली काङ्ग्रेससँग एकता गर्ने त होइन? बरु नेपाली काङ्ग्रेस र राप्रपाको एकता भयो भने मान्छेले केही कुरा त समानता छन् नि, दुवै उदारवाद हुन् होइन, लोकतान्त्रिक हुन्, उदारवाद हुन्, गैर वामपन्थी पार्टी त हुन् नि त। त्यसैले नेपालको राजनीतिमा तानिने धर्को के हो भने वामपन्थी र गैर वामपन्थी, त्यसले एउटा तपाईँको लययुक्त तपाईँको त्यो के भन्छ ध्रुवीकरण देखिन सक्छ, व्याख्या गर्न सजिलो हुन्छ कि वामपन्थी एकातिर भयो, सबै गैर वामपन्थीहरू जस्तो मधेस केन्द्रित दलहरू, राप्रपा नै होइन, नेपाली काङ्ग्रेस, ती एक भए भने त्यो एउटा चाहिँ के भन्छ तर्कयुक्त हुन्छ, तर्कसङ्गत हुन्छ। त्यसैले अहिले जुन गठबन्धनको छ त्यो एउटा वैचारिक हिसाबले पनि त्यसको व्याख्या सकसपूर्ण। त्यसमा प्रचण्ड एक्लै अगाडि भिड्न सक्दैनन्। हजुर होइन, अब त्यो के देखियो भने उहाँहरूको अलिकति डर चाहिँ एक्लै गयो भने स्थानीय चुनावमा परिणाम चाहिँ अत्यन्तै प्रतिकूल आउँछ। त्यो प्रतिकूल परिणामले प्रदेश र सङ्घको चुनावमा पनि एउटा प्रतिकूल मनोविज्ञान तयार गरिदिन्छ। अब त्यसैले उहाँहरूले केमा जानु पर्थ्यो भने नि अहिले हेर्नुहोस्, खास गरी एउटा हामी राजनीतिको सतहमा देखिएका कुराबाट यी दलहरू अलिकति तल जान सक्थे भने अहिलेको जुन नेकपा एमालेको कार्यशैली छ, नेपाली काङ्ग्रेसको कार्यशैली छ, माओवादीको छ, ती सबै कार्यशैली र उनीहरूको राजनीतिक अभ्यासबाट त जनता त आजित भएका छन्। त्यो प्रति जनताको विश्वास भरोसा छैन। त्यो हुँदाखेरि हरेक पार्टीले अब अहिले भन्नुहोस् न, माओवादी र समाजवादीको अलिकति मार्जिनमा सानो हुन् कि भन्ने जस्तो देखिएको थियो। उहाँहरूले के गर्नु पर्थ्यो भने त्यो चुनौतीलाई, कमजोर भएको चुनौतीलाई नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर जानुभन्दा फरक किसिमको राजनीति गर्दैछौँ। अब हामी हेर्नुहोस्, यो पुरानोले काम गरेन, हामी असफल भयौँ, सबै असफल भए, तर अब हामी त्यो असफलताबाट सिकेर जुन अहिले चर्चामा आउँछ नि वैकल्पिक राजनीति, म पनि हो त होइन, वैकल्पिक राजनीतिको तपाईँको एउटा सान्दर्भिकता, वैधता त अहिले त वैकल्पिक राजनीति भन्यो भने त्यो मजाकको कुरा हुन थालिसक्यो होइन, थालिसक्यो। तर राजनीतिको विकल्प त जनताले त खोजिरहेको छ नि। हो त्यो वैकल्पिक राजनीतिको पार्टी भन्नेहरू मार्जिनलाइज भएको, सीमान्तकृत भएको,
तर वैकल्पिक राजनीतिको राजनीतिक कार्यशैलीलाई चिरेर नयाँ किसिमको राजनीति होस् भन्ने त जनताको त त्यो आकाङ्क्षा त जारी नै अहिलेको छ। चुनावमा बर्खर सम्भावना केही छ, केही नयाँ आउने सम्भावना छ त? होइन, त्यही मैले त्यही सम्भावनामा के भनौँ भने हो, सम्भावना त अनिवार्य छ। सम्भावना नभए पनि आवश्यकता त हो। आवश्यकता छ। अब त्यो आवश्यकतालाई कसरी सम्भव कसरी बनाउने भन्ने राजनीतिक पात्रहरूको कुरा हो। मैले त्यसैले के सन्दर्भमा भनेको भने नि, माओवादी र यदि प्रचण्ड र माधव नेपाल उहाँहरू एकदम रणनीतिक र अलिकति चाहिँ तपाईँको दूरदृष्टि भन्छौँ नि हामी, दूरदृष्टि भन्दा पनि म यसलाई यसरी भन्छु, अपरम्परिक, यो परम्पराको राजनीतिभन्दा अलिकति बाहिर निस्केर उहाँले स्मार्ट मुभ गर्न खोजेको भए उहाँहरूले एउटा के सन्देशसहित आउनु पर्थ्यो भने, हेर्नुहोस्, पुरानो माओवादी पनि फेलियर हो, पुरानो एमाले पनि फेलियर हो, नेपाली काङ्ग्रेस पनि फेलियर हो। तर एमाले र नेपाली काङ्ग्रेस फेलियर हो भनेर आउन सक्नु भएको छैन। हामी चाहिँ आत्मसमीक्षा गरौँ र अब बिल्कुल नयाँ किसिमको जुन तपाईँहरूले यो राजनीतिलाई विकल्प दिने नयाँ किसिमको हामी राजनीति दिनको लागि चाहिँ नि आएको छौँ भनेर त्यस किसिमको रणनीति बनाएर कार्यशैलीमा पनि, जस्तो म तपाईँलाई उदाहरण दिन्छु, अहिले अब आजभोलि काठमाडौँको मेयरको क्यान्डिडेटहरू उहाँहरूले तय गर्नुहुन्छ। काठमाडौँ, पोखरा, भरतपुर, वीरगञ्ज, विराटनगर महानगरको भन्नुहोस् न। म एउटा यो सहरी विकास र विकासप्रति चासो राख्ने अध्येताको हिसाबले मैले ठुलो स्कोप के देखाएँ हो भने, हेर्नुहोस्, उहाँहरूले हरेक पार्टी, जस्तो नेपाली काङ्ग्रेसले नै अहिले चान्सेस राम्रो छ काठमाडौँमा, उहाँहरूले काठमाडौँको मेयर छान्ने कुनै नेताका कार्यकर्ताहरू, कुनै परिवारका मान्छे यो होइन कि एउटा लोकतान्त्रिक आस्था भएको, प्राविधिक ब्याकग्राउन्ड नै भएको, सहरी विकासको अथवा म्यानेजमेन्टको व्यवस्थापनको प्राविधिक विकास भएको, अनुभव भएको, चाहे त्यो बिजनेसको सेक्टरबाट होस्, एकाडेमिकको सेक्टरबाट होस्, पेसागत सेक्टरबाट होस्, सयौँ व्यक्तित्वहरू छन् नि नेपाली काङ्ग्रेससँग जोडिएको। त्यो पार्टीको कार्यकर्ता नभइकन म नेपाली काङ्ग्रेसमा उम्मेदवार छान्ने भएको म त्यस्तो छान्छु। तर यहाँ त प्रकाश कि श्रीमती सृजना सिंह ल्याउने कुरा आइसक्यो। अब उहाँको आफ्नै राजनीतिक व्यक्तित्व होला, म त्यसमा धेरै टिप्पणी गर्न चाहन्न, व्यक्तिगत टिप्पणी, तर त्यो सही डिसिजन होइन। आम काठमाडौँवासीहरूले, राजधानीवासीहरूले खोजेको क्यान्डिडेट एउटा मास बेस पार्टीबाट खोजेको क्यान्डिडेट त्यस्तो होइन। मैले अघि नै भने म व्यक्तिगत रूपमा चिन्दछु, जुनसुकै महानगर नेपाली काङ्ग्रेससँग सम्बद्धता भएका प्रोफेसनलहरू, एकदम इन्टरनेसनल लेभलका प्रोफेसनलहरू, एकदमै चाहिने सक्षम योग्य व्यवस्थापकीय सिप भएर काठमाडौँको मेयर भन्दाखेरि अरू पार्टीले पनि गर्व गर्ने। भन्नुहोस् न, काठमाडौँको मेयर भने त कस्तो हो भने, यो इन्टरनेसनल सभाहरूमा गएर यहाँ भने अन्तर्राष्ट्रिय उसकोमा ओहो नेपाल जस्तो चाहिँ एउटा देशमा पनि यस्तो मेयर पनि हुँदो रहेछ भन्ने किसिमको व्यक्तित्व भएका सयौँ छौँ, दर्जनौँ छन् नेपाली काङ्ग्रेससँग सम्बद्ध भएको हो। नेपाली काङ्ग्रेसले अहिले पार्टीको वृत्तभन्दा बाहिर गएर त्यस्तो उम्मेदवार बनाउनु पर्छ। नेकपा एमाले पनि त्यही गर्नु पर्यो हो। नेपाली यो मैले त्यसै भएर अघि के भन्न खोजेको भने, एमाले र काङ्ग्रेसले त सकेनन्, यो माओवादी र समाजवादी त त्यसै साना छन् नि हो। उहाँहरूले अघि मैले वैकल्पिक राजनीति, नयाँ किसिमको राजनीति भनेको के भने, हेर्नुहोस्, अब हामी यो हाम्रो परम्परागत राजनीति जस्तो राजनीतिलाई एउटा चाहिने सेवा होइन मेवा खाने, लगानी गरेर ब्याज खाने भन्नेमा हामी आजित भयौँ। हामीले पनि गल्ती गरेछौँ भनेर इमान्दारिता साथ आएको भए यसरी काङ्ग्रेससँग टाँसिनुभन्दा उहाँहरू इन्डिपेन्डेन्ट, बरु दुईटै पार्टी मिलाएर, एउटा वामपन्थी पार्टीको मूल एमाले भयो, एमालेसँगै उहाँको प्रतिस्पर्धा हो नि त, त्यो हुँदा एउटा चाहिँ सम्भावना त्यसले देखाउँथ्यो। अब उहाँहरू अहिले जुन नेपाली काङ्ग्रेस र उहाँहरूको गठबन्धन, यो अप्ठ्यारो गठबन्धन छ, यसले दुवै थरीलाई यसले चाहिँ ठिक छ एउटा दुईवटा सिटहरू स्थानीय उसमा जित्नु होला, तर दीर्घकालीन रूपमा नेपालको राजनीति सुधार्नेतर्फ चाहिँ यसले चाहिँ नि हेल्प गर्छ। त्यसमा विकल्पका कुरा गरियो र अलिकति क्रेज अहिले जनतामा आएको छ कि राप्रपाका नेता राजेन्द्र लिङ्गदेन, उहाँको घोषणापत्र भने आएको छ, हजुरलाई पनि थाहा छ के सम्भावना भएको व्यक्ति अथवा भविष्यमा के हो उहाँका यो एजेन्डा र जनताले देखाएको क्रेजमा म्याच गरेर कुराकानी कसरी गर्न सकिन्छ? होइन, अहिले जनताको अवस्था के छ भने, जनता मात्र नभन्नु, ठुला पार्टीका जिल्ला तहका गाउँ तहका कार्यकर्तामा पनि काकाकुल भन्छन्। एउटा परिवर्तन भनेको व्यवस्थाको परिवर्तन होइन, राजनीतिक कार्यशैलीको, राजनीतिक पात्रको परिवर्तन के, पात्र र प्रवृत्ति, नयाँ पात्र आओस्। अहिले म तपाईँ भन्नुहोस् त, यी तीनवटा जुन ठुला पार्टी छन्, चारवटै मधेस केन्द्रित दल, माओवादी, नेपाली काङ्ग्रेस र एमाले, उहाँका कुनै पनि शीर्षस्थ नेताहरूले
उभिएर मञ्चबाट विकासको बारेमा, समृद्धिको बारेमा, सुशासनको बारेमा, रोजगारीको बारेमा, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा यी कुराहरूमा बोल्दाखेरि जनताले सुन्छन्, पत्याउँछन्। त्यो वैधता छ उहाँहरूमा, लुज गरिसक्नुभयो। पत्याए नि त, पटक पटक जनताले त मौका दिए नि त। अब जनताले यी नेताहरूबाट यी जुन मूल राष्ट्रिय एजेन्डामा उहाँहरू इमान्दारी साथ लाग्नुहुन्छ भन्ने आत्मविश्वास जनताले गुमाइसके। अब त्यो अवस्थामा के आइदियो भने राजेन्द्र लिङ्गदेनजी यो भुइँबाट उठेको मान्छे, अब उहाँको पार्टी हेर्दाखेरि झट्ट चाहिँ सबै मान्छेलाई वास्तविक त उहाँले पनि के बुझ्नुपर्छ भने राजेन्द्र लिङ्गदेनजीको हरेक आमसभामा म हेर्छु हजारौँ मान्छेको आकर्षण छ होइन। हरेक दिन चाहिँ नयाँ नयाँ तपाईँको चाहिँ पार्टी प्रवेश भएको नागरिक समाजका मान्छेहरू नै गएको भन्ने देखिन्छ। तर उहाँहरू एउटा कुरामा के कुरामा चाहिँ मिस्टेक गर्नु हुँदैन भने त्यो आकर्षण राप्रपा पार्टीको लागि होइन, किनभने हो यो चाहिँ धवल शमशेर राणा र राजेन्द्र लिङ्गदेन जस्ता जुन दुईटा व्यक्तित्वहरू अध्यक्ष र महामन्त्रीमा जित्नुभयो र त्यसले एउटा चाहिँ तपाईँको कमल थापाले धेरै हदसम्म त्यसलाई मार्केटिङ पनि गरिदिनु त्यसले गर्दा एउटा आशा जगायो। र मैले अघि तपाईँलाई भने नि यी सबै कुरामा, सुशासनको कुरामा, विकासको कुरामा, रोजगारीका कुरामा, अन्तर्राष्ट्रिय सम्बन्धका कुरामा, ती सबै कुरामा एउटा जनताले सुन्ने गरी, जनतालाई भरोसा दिने गरी बोल्ने ग्राउन्ड राजेन्द्र लिङ्गदेनले बनाउनु भएको छ। किनभने उहाँसँग ब्यागेज छैन। अब त्यसै पनि अहिले हेर्नुहोस्, मैले यो नेपालको राजनीतिमा हेऱ्यो भने सबैभन्दा पेचिलो कुरा हाम्रो राष्ट्रियताको कुरामा आएको छ। अब त्यो कुरा अन्तर्राष्ट्रिय सम्बन्ध भन्नुहोस्, विदेशी शक्तिहरूको हाम्रो भूराजनीतिक दाउपेच भन्नुहोस्, त्यो निकै पेचिलो, जटिल र त्यो जोखिमपूर्ण रूपमा पनि आएको छ। र अहिले हेर्दाखेरि आम नागरिकले पनि एउटा के भन्छ अलिकति आशंका गर्ने कुरा के हो भने यी ठुला पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी यिनका जुन चाहिँ शीर्ष नेताहरू, पात्रहरूको जुन व्यवहार छ, पटक पटक उहाँहरू चाहिँ जुन चाहिँ तपाईँको कपटी कुरा गर्नुहुन्छ, यसबाट यो देशको राष्ट्रियता, अन्तर्राष्ट्रिय सम्बन्धमा एउटा सन्तुलन सम्भव छ त भनेर गम्भीर प्रश्न छ, एउटा प्रश्न चिन्ह छ। अब त्यसमा यो राप्रपा किन यो आयो त भन्दा दुईवटा कुराले, एउटा त अब यो भने राजेन्द्र लिङ्गदेन र धवल शमशेरको उहाँहरूको जुन एउटा आम जनतासँग भिजेको र भुइँबाटै उठेको एउटा व्यक्तित्व छ र क्लिन कुनै चाहिँ ब्यागेज छैन, बेदाग छैन अहिलेसम्मको उहाँको। र त्यसले गर्दाखेरि ती कुराहरू भन्दा त्यो एउटा वैधता उहाँहरूको सुनिन्छ एउटा। र अर्को उहाँहरूले केलाई पनि एडभान्टेज भइरहेको छ भने अहिले राप्रपा भनेको हामीले चाहने छौँ त्यो पञ्चायतको विरासत बोकेको पार्टी, त्यो आफैमा सहज कुरो होइन। धेरै नेपालीहरूलाई होइन, मेरै पुस्ताले त हामी स्वीकार गर्दैनौँ भने मेरो छोरा नातिकाहरू नयाँ पुस्ताहरूले त होइन राप्रपाले जे भ्यालु सिस्टम, जसलाई चाहिँ नि राजनीतिक विचार होइन, तपाईँको राजतन्त्रकै कुरा, हिन्दू धर्मको कुरा हो, ती कुराहरू एउटा वैधानिक मुद्दा हुन् नेपालको राजनीति। किन मुद्दा भयो भने यो पुराना दलले गिजोल दिए, त्यो भएर मुद्दा बनेको छन्, भावनाका कुराहरू पनि हुन् त्यो चाहिँ। तर त्यो हुँदाहुँदै पनि तपाईँको राप्रपालाई राप्रपाको नाममा एउटा पूर्वपञ्चहरूको पार्टी भन्ने बित्तिकै त्यसको एउटा चाहिँ व्यापक स्वीकार्य अझै बनिसकेको अवस्था होइन। तर त्यो हुँदाहुँदै पनि उहाँलाई अहिलेको परिवेशमा एउटा एडभान्टेज के हो भने राष्ट्रियताको कुरा। मैले धेरै कुराहरू युवाहरूसँग, धेरै इन्टेलेक्चुअलहरूसँग गर्दा के छ भने कुरा गर्दै गयो भने राष्ट्रियताको मामलामा विश्वास गर्न सकिने बरु राप्रपा छ। किनभने यो जुन कन्जर्भेटिभ दक्षिणपन्थी शक्ति भनेर भन्छौँ नि यिनले, र राप्रपाको एउटा लिगेसी के बन्यो भने सधैँ अब यो राजतन्त्रको कारणले गर्दाखेरि यो चाहिँ नि राष्ट्रियता, आन्तरिक राष्ट्रियता हाम्रो सबल बनाउनुपर्छ र विदेशी शक्तिहरूसँगको त्यति यिनीहरूको अब तपाईँको चाहिँ नि इन्डिभिजुअल नेताहरूको त के कस्तो। तर राज संस्था पुनर्स्थापनामा चाहिँ कन्फ्युजन हो, यो कुरालाई सहज हुन सक्छ त, यही एजेन्डा छ नि त फेरि राप्रपाको? होइन, छैन, त्यो सहज कुरो छैन। त्यसैले मैले अघि नै उहाँले तपाईँलाई भने नि, जहाँसम्म राप्रपा पार्टीको एजेन्डाको कुरो, पार्टीले लिएका आधारभूत कुराहरू हिन्दू राष्ट्र, राजतन्त्रको चाहिँ पुनर्स्थापना, संघीयता खारेजी भनेर उहाँले जुन उठाउनु भएको छ नि राप्रपाको एजेन्डा, त्यो कठिन छ, त्यो सहज छैन, त्यो कठिन छ। तर
अहिलेको राजनीतिक परिवेशमा जुन चाहिने काकाकुल भएर एउटा चाहिने नयाँ किसिमको पात्र नेपाली जनताहरूले खोजिरहेको छ, त्यो पात्रमा फेरि व्यक्तिगत रूपमा हेरौँ भने राजेन्द्र लिङ्गदेन र अब केही नेताहरूको है, मैले धवल शमशेर राणा त्यो दुवै नेताहरूको जुन जोडी छ, अब त्यसले चाहिँ अलि चाहिँ राप्रपा वृत्तभन्दा बाहिर गएर पनि एउटा आकर्षण चाहिँ गरेको छ है। एकचोटि यिनलाई मौका दिनुपर्छ भन्ने, हेर्नुहोस् त्यो कुरा सानो कुरा होइन। एकचोटि चाहिँ नि राजेन्द्र लिङ्गदेनलाई चाहिँ यो मौका दिनुपर्ने हो, मौका दिनुपर्छ भन्ने किसिमको मनोविज्ञान आइरहेको। अब अहिले स्थानीय निकायको निर्वाचन नजिकै गर्दा विभिन्न दलका विभिन्न व्यक्तिहरू उठ्ने गठबन्धनका कुरा सबै कुरा भइरहेका हुँदै हजुरलाई कस्तो लाग्छ? अब यो 5 वर्षको कुरा कस्तो लाग्यो? अब यसलाई हेर्नुहोस्, यो महत्त्वपूर्ण स्थानीय तह भनेको हामीले जुन नयाँ संविधान ल्याएपछि सङ्घीयता प्रणाली अपनायौँ, त्यसको एउटा महत्त्वपूर्ण कडी चाहिँ स्थानीय निकायको उनीहरूलाई दिएको अधिकार, त्यहाँ निर्वाचित जनप्रतिनिधिहरूको एउटा कार्यकारी स्वरूप, त्यो चाहिँ नि एउटा अत्यन्तै महत्त्वपूर्ण प्रयोग थियो। त्यो के मात्र नभएर भने खालि स्थानीय निकाय कति प्रभावकारी हुन्छ भन्ने मात्र नभएर हामीले नयाँ ल्याएको संविधान र यो सङ्घीयताकै प्रभावकारिता पनि त्योसँग जोडेर हेरिने गरिन्थ्यो। अब त्यस अर्थमा त्यसका सकारात्मक र केही कमजोर दुईटै पक्ष यो 5 वर्षमा उजागर गए। अब सकारात्मक कुरा चाहिँ के भने जुन हाम्रो पहिल्यैदेखि एउटा केन्द्रीकृत तपाईको राज्य व्यवस्था, राज्य प्रणालीमा कस्तो थियो भने हेर्नुहोस्, गाउँमा एउटा सामान्य कुलो, पैनी, कलभट 1-1.5 लाखको चाहिने बजेट चाहिनेको लागि पनि अब पञ्चायतको टाइममा त प्रधान पञ्चहरू अनि बहुदल आइसकेपछि पनि गाविस अध्यक्षहरू त्यहाँ चाहिँ काठमाडौँ धाएर सुन्दाराको होटेलमा आफ्नो खल्तीको पैसा खर्च गरेर अनि सिंहदरबारमा धाउनु पर्थ्यो। त्यो 50,000, 1 लाख, 1.5 लाखका आयोजनाहरू लग्नको लागि हो। त्यसलाई चाहिँ अहिले के देखाइदियो भने जुन सही प्रणाली थिएन त्यो, किनभने हामीले एउटा चाहिँ के चाहिँ त्रुटि गऱ्यौँ भने विगतमा खास चाहिँ विकेन्द्रीकरण चाहिँ हामीले अपनाएन। यो चाहिँ अब सङ्घीयता र विकेन्द्रीकरण भनेको अलिकति फरक पनि हो। त्यसैले त्यो विकेन्द्रीकरण नगरी हामी एकैचोटि सङ्घीयतामा जम्प गऱ्यौँ। अब त्यो आफैमा त्यसका पनि सकारात्मक नकारात्मक पाटो चाहिँ चर्चामा आइरहेको। तर यसको एउटा सकारात्मक स्थानीय निकायमा के देखियो भने स्रोत साधन पनि स्थानीय निकायमा पुर्याउन सकिने रहेछ दियो भने। अनि त्यसको सदुपयोगको कुरा गर्दाखेरि पनि कतिपय तत्कालका तपाईँको आवश्यकताहरू होइन, पुल, बाटो घाटो, पैनीहरू जुन स्थानीय चाहे गाउँपालिकामा होस् चाहे नगरपालिकाका वडाहरूमा होस्, अब त्यस्ता अत्यावश्यक चाहिने स्थानीय विकास निर्माणका कुराहरूको लागि बजेट उपलब्ध भयो र त्यसले गर्दा काम पनि भएका छन्। र ती सबै कामहरू, राम्रा कामहरू मिडियाले पनि टिपेको छैन त्यो होइन। केही न केही म यसलाई यसरी भन्ने गरेको छु, पारम्परिक शैलीका कामहरू, ग्राभल बाटोलाई पिच बनाउने, भत्केको पुललाई पक्की पुल बनाउने होइन, कल्भर्ट हाल्ने, ती काम भएकै छन्। त्यसको त्यसले गर्दाखेरि एउटा राम्रो राजनीतिक तहमा एउटा यसको के प्रभाव पर्यो भने अहिले स्थानीय तहको पदहरू देखेर, चाहे त्यो नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाको मेयरको पद होस्, चाहे वडाध्यक्ष होस् या त गाउँपालिकाकै अध्यक्षको होस्, त्यो देखेर अब कतिपय त प्रदेश सांसदकाहरू चाहिँ राजीनामा गरेर उठ्दैछन्। त्यो मात्र होइन, केन्द्रीय मन्त्री भइसकेका मान्छेहरूको पनि आकर्षण देखिएको। किन देखिएको आकर्षण? किन देखियो भने के देखियो भने साँच्चै जनतालाई काम देखाउने ठाउँ त त्यो पो रहेछ गाउँपालिका होइन। त्यहाँ बजेटको पनि उपलब्धता छ होइन। जस्तो भन्नुहोस्, केन्द्रीय मन्त्रीले एउटा आयोजना, चाहेको आयोजना आफ्नै जिल्लामा लौँ भने पनि गाह्रो छ। ब्युरोक्रेसी पनि, योजना आयोग पनि, अर्थ मन्त्रालयमा अनेक छ। तर त्यहाँ त एउटा वडाध्यक्षले अथवा मेयरले आफ्नो चाहेको कुरा गर्नलाई त त्यो चाहिँ नि स्रोत पनि छ, अधिकार पनि छ भने त्यसले गर्दा राजनीतिज्ञहरू आकर्षित भए र त्यो समग्रमा हाम्रो राजनीतिको लागि सकारात्मक बाटो हो। त्यसलाई हामीले केमा आत्मसात गर्नुपर्छ भने त्यसलाई अब अङ्कुश लगाउने होइन स्थानीय निकायलाई, त्यसलाई अझ चाहिँ नि तपाईँको प्रवर्धन गरेर लानुपर्ने एउटा पाठ त्यो आएको छ। अब त्यो सँगसँगै हुन नसकेको कुरा के हो भने हेर्नुहोस्, हामी जुन भौतिक विकास, आर्थिक सामाजिक रूपान्तरण, समृद्धि भन्छौँ, त्यसको ठुलो एउटा हिस्सा त्यो कहाँ हुन्छ भन्दा स्थानीय तहमै हुन्छ हो। हामीले राष्ट्रिय गौरवको आयोजनाहरू, ठुल्ठुला तपाईँको राजमार्गहरू
एयरपोर्टहरू होइन हाइड्रो पावरका ती केन्द्रीय स्तरकै हुन्छन्। तर तपाईँले भौतिक विकास देखिने त एउटा सुन्दर सहर, राम्रो चाहिँ नि टोल, सहरमा हिँड्दाखेरि चाहिँ नि धुलो नभएको बाटो होइन, खानेपानीको पाइपबाट आएपछि त्यसलाई पिउन मिल्ने पानी होइन, बोतल चलाउन नपर्ने त्यो चाहिँ ती सबै कुराहरू होइन, ढलको पानी पर्दाखेरि चाहिँ नि डुबान नहुने ती कुराहरू, ती भौतिक विकासका कुराहरू हुने ठाउँ त स्थानीय निकाय नै हो। गाउँ गाउँमा सिंहदरबार भनेको यही हो त त्यसो भए? हो, त्यही नै हो नि। त्यसैले त्यो कुराहरूमा हामी कहाँ चुक्यौँ भने तर भ्रष्टाचार र व्यतित छ भन्छन्। होइन होइन, भ्रष्टाचार व्यतिथि छ। हेर्नुहोस्, अब त्यो हाम्रो राष्ट्रिय रोग नै भएको छ, जहाँ विकास निर्माणको आयोजनामा भ्रष्टाचार यसरी जोडिएर गएको छ कि हेर्नुहोस् होइन। चाहे त्यो चाहिँ नि कर्मचारी भनौँ, कर्मचारी मात्र के कुरा गर्ने, ऊ चाहिँ उपभोक्ता समितिको हेर्नुहोस्, उपभोक्ता समितिबाट चाहिँ नि हाम्रो विकास निर्माणका काम गर्ने भन्नेमा त्यसैमा मिलेम त हुन्छ होइन। त्यसैले त्यो संस्थागत भइरहेछ, त्यो छुट्टै पाटो हो। त्यो केन्द्रमा पनि छ, स्थानीयमा पनि छ। सजिलोको लागि भनेर आएको यो भ्यू टावर हो। अब त्यो भ्यू टावर किन आयो भने त्यो बजेट गयो, तर त्यो बजेटको योजनाबद्ध तवरबाट त्यो भएको बजेट पनि गाउँ अथवा नगरपालिकाको लागि त्यसलाई कसरी सदुपयोग गर्ने, दीर्घकालीन योजना, व्यवस्थित योजना भन्नेको त्यो ज्ञान सिप र त्यो किसिमको सोच र कार्यशैली अप्नाइएन। भयो के भने बजेट गयो, अब अलिअलि भएका ग्राभल बाटाहरू भएका पुल पनि बनाइहालियो, बजेट खर्च भएन भनेपछि सजिलो के भयो त भ्यू टावर होइन। भ्यू टावरमा ठेक्कापट्टा पनि त्यो कन्क्रिटका सिमेन्टहरू गर्ने अलिक सरल किसिमको भयो होइन। त्यस कारणले प्रचण्डजीले त रोल्पामा गएर भ्यू टावर उदाहरण गर्नुभयो त। देखियो हेर्नुहोस् होइन, स्कुल विकासका लागि होइन त्यो, सरकारी स्कुलको होइन, त्यो एउटा हाम्रो के भनौँ नालायकी हो, हाम्रो विकासको सोचको नालायकी हो। फेरि म त्यसलाई के भन्दिनँ भने त्यहाँ राजनीतिज्ञ मात्रै हुन त प्रचण्डले गएर उद्घाटन गर्नुभयो, त्यो डिजाइन गर्ने म जस्तै इन्जिनियर छन्, बनाउने त्यसको टेन्डर स्वीकृति गर्ने पनि हामी जस्तै प्राविधिकहरू छन्, भन्नु पर्दैन हाम्रो विकासको प्राथमिकता के हो भन्ने। त्यो कर्मचारी तहको, विज्ञको, राजनीतिज्ञको सबैको सामूहिक गाउँको एउटा सानो भित्तामा पनि टावर ठडाएको देखियो क्या देखियो। होइन होइन, त्यही त त्यो तपाईँहरूले पनि, तपाईँहरू मिडियाको साथीहरूले पनि त्यो भ्यू टावर बन्दैछ भने बनिसकेपछि मात्रै देख्नु भयो र त्यसको सुरुवातमा पनि खोइ किन आलोचना गर्नु भएन? यसरी चाहिँ नि चर्चा परिचर्चा रह्यो किन भएन? यो 5 वर्षमा 600 भ्यू टावर बनेछ। हो भयो हो। त्यसैले यसमा मैले केमा भनेर टुङ्ग्या भने तपाईँको हाम्रो कमजोरी कहाँ रह्यो भने जुन यो भौतिक विकास भन्ने कुरो स्थानीय तहमै हुनु, चाहे त्यो नगरपालिका होस्, चाहे गाउँ स्तरमा होस्, चाहे बस्तीमा होस्, त्यसको लागि हाम्रो सबभन्दा ठुलो कमजोरी के हो भने योजनाबद्ध भौतिक विकास नहुने। योजना नै छैन, गुरु योजना। अझै योजनाले मात्र पुग्दैन। हेर्नुहोस्, भौतिक विकासका कुराहरू गुरु योजना चाहिन्छ। तपाईँले हरेक नगरपालिकामा 30 वर्षपछि त्यो नगरपालिकाको जनसङ्ख्या कस्तो हुन्छ, औद्योगिकरण कस्तो हुन्छ, कसरी चाहिँ सहर विस्तार हुन्छ भन्ने कुरो विचार गरेर अहिलेदेखि बाटाघाटाको लागि जग्गा लिनुपर्छ। त्यही भएर त काठमाडौँ यस्तो भयो नि त। हेर्नुहोस् त, तपाईँको यहाँ हाम्रो 4 लेनभन्दा ठुला बाटा कुनै पनि छैन होइन। यहाँ तपाईँ रत्न पार्कबाट बुढालिङ्गटसम्म जानुपर्ने यो बाटो मिनिमम 8 लेनको हुनुपर्ने हो। यसका दुईतिरका फुटपाथहरू 10 मिटरका हुनुपर्ने हो। अब कल्पना गर्नुहोस् त, त्यो हुँदाखेरि यो अहिले धेरै युवा साथीहरू साइकल लेनको कुरा गर्नुहुन्छ, त्यो त्यति चौडा भएको मजासँग हामी दुईतिरै 3-3 मिटरको साइकल लेन दिन सक्थ्यौँ। अरू 6 लेनको चाहिँ बाटो हुन्थ्यो, फुटपाथहरू 10 मिटरका चौडा हुन्थे, झ्याम्म परेका रुखहरू रोप्थ्यौँ। 2 किलोमिटरसम्म हिँड्नु पर्यो, रुखको शीतलो छ भने मजासँग पैदल यात्रा नै जान्थ्यौँ। किनभने काठमाडौँ हेर्नुहोस्, संसारभरमै काठमाडौँ यस्तो सहर हो क्लाइमेटिकली, हावापानीको हिसाबले हामी कहाँ हिउँ पर्दैन होइन। तपाईँ जाडोको बेलामा पनि एउटा सामान्य न्यानो लुगा लाएर हामी बाहिर हिँड्न सक्छौँ। गर्मी नै भयो भने पनि त्यस्तो उत्पात उखरमाउलो गर्मी हुँदैन। अब यस्तो ठाउँमा त हामी तपाईँको सहरी आवागमनको लागि हामीले त्यो पूर्वाधार बनाऊँ भने हिँडुल गरेरै होइन, साइकल जोड्छु म। अहिले 5 वर्षसम्म विद्या सुन्दर साइकल एक काठमाडौँमा बस्नु, उहाँले 100 दिनको योजना पनि बनाएको थियो। हजुर एउटा प्राविधिक जस्तो मान्छे के अहिले तपाईँकै घर अगाडि काठमाडौँ फोहोर देखिरहेको छु। होइन होइन, त्यही त होइन, त्यही त उहाँले के भइदियो भने नि हेर्नुहोस् सन्तोषजी, यो भौतिक विकास र हामीले बजेट खर्च गर्नेमै के को लागि गर्ने, यत्रो अरबौँ पैसा कहाँ गयो काठमाडौँको, के परिणामको लागि गर्ने भन्ने उहाँहरूको सोचै भएन। उहाँहरूले भन्नुहोस् न, काठमाडौँ त अझ तपाईँको चाहिँ नि यो बिग्रिसकेको छ, यसलाई सुधार्ने र अझै सुधार्न सकिने नयाँ सहरी विस्तार भएका ठाउँहरू छन् नि, तिनलाई लेसन लर्न गरेर कसरी एउटा योजनाबद्ध विकासमा जाने भन्नेमा उहाँहरूको अब म यो नियतमा क्वेसन गर्दिनँ।
सिक्नै भएन, क्षमता भएन र महत्त्वपूर्ण कुरा के हो भने यसले एउटा प्राविधिक विज्ञता खोज्छ। त्यो कुराहरू हाम्रो नगरपालिकामा पनि म अरू काममा जाँदाखेरि पनि लगभग म नगरपालिकामा अनुकूल मिलेसम्म त्यहाँका मेयरहरूसँग प्राविधिक साथीहरूसँग म भिजिट गर्छु। अनि त्यो हेर्दाखेरि के छ भने मेयरहरूसँग कुरा गरौँ भने के छ होइन, हामी चाहिँ नि रिङ रोड बनाउँदैछौँ, रिङ रोडको डिपिआर भन्छ। यसले धेरै भने पहिला रिङ रोड चाहिने हो कि होइन अध्ययन गर्नुहोस् न। पहिला सहरी विकासको स्वरूप कस्तो भनेपछि अनि रिङ रोड कहाँ चाहिन्छ भन्ने उत्तर आउँछ। यहाँका जनप्रतिनिधिको कुरा त काठमाडौँकै मेयर पनि जनता खुसी छन्, मलाई अझै उठ्नु भनेका छन् भन्नुहुन्छ मेयरज्यू। होइन अब उहाँको त त्यो सोचको कुरा हो होइन। उहाँ अब त्यस्तै हाम्रो राजनीतिले त्यही नै सिकाएको छ होइन। उहाँहरूलाई एउटा कस्तो यो एक किसिमको चाहिने तपाईँको आत्मविश्वास यो हाम्रो राजनीतिक कार्यशैलीले दिएको छ भने पार्टीले टिकट दियो भने पार्टीका कार्यकर्ता र जनता भनेका बन्धुवा मजदुर हुन्, ठुला पार्टीका दियो भने त जितिहाल्छु नि। अनि उहाँलाई के लाग्छ भने यो 5 वर्षमा पनि उहाँले कति काम नगरे त होइन। उहाँले कस्ता काम गर्नुहुन्छ, पार्टीका कार्यकर्ताहरू तोक लगाएर यो गरेर उसलाई बजेट दिने यसलाई दिने त्यो त गरिरहनु भएको छ नि। हो त्यो हेर्दाखेरि उहाँले के सम्झिनुहुन्छ, ओहो मैले त भयङ्कर काम गरेको छु नि त जनताको होइन। यताउति तपाईँको चाहिँ के भन्छ चिनजानको आधारमा पार्टीका उसकोमा, त्यसैले उहाँको गल्ती होइन। त्यो खास के हो भने हाम्रो राजनीतिक नेतृत्वले राजनीतिले आर्थिक सामाजिक रूपान्तरण भौतिक विकास कसरी गर्ने भन्ने त्यो केन्द्रमै सोच बनाउन सकेका छैन। त्यसैले विद्यासुन्दरलाई उहाँलाई आलोचना मात्र गरेर केही पनि निस्किँदैन होइन। उहाँको प्रशिक्षण नै त्यस्तै छ। त्यसैले यो मूल कुरा यो 5 वर्षमा हामीले एउटा चुकेको कुरा के हो भने 5 वर्षमा हाम्रो केन्द्रीय सरकारले पनि स्थानीय सरकारको पनि कमसेकम पहिलो 6 महिना 1 वर्षमा के जोड हुनु पर्थ्यो भने तपाईँले स्थानीय तहको विकासको स्वरूप कस्तो हुने, हाम्रा नयाँ सहर कहीँ बनाउनु पर्ने हो कि खुला क्षेत्रहरूको व्यवस्था कसरी हुने, काठमाडौँबाट सिकेर भन्नुहोस् न। त्यो चाहिँ मूल सहरमा पर्ने मूल सडकहरू अहिले ठिकठाकैमै ठाउँमा छन् कि अथवा हामीले पुरै एकीकृत सहरी विकासको चाहिँ छुट्टै योजना ल्याएर हाम्रा सहर अहिले भएका बाटो नै परिवर्तन गर्नुपर्ने मिल्छ त्यो गर्न। त्यो चाहिँ त्यो किसिमको हामीले सुरुवात नै गरेनौँ। जस्तो एउटा बिम्ब प्रयोग गर्दा तपाईँले सुन्दर घर बनाउने चाहना त राख्नुहुन्छ, तर घरको नक्सा आर्किटेक्ट इन्जिनियर केही पनि लगाउनुहुन्न। एउटा मिस्त्रीलाई ल्याएर फटाफट जखन भन्नुहुन्छ, यता जखन यता जखन यता जखन भन्नुहुन्छ, गाह्रो लाउँदै जानुहुन्छ। अनि पहिलो तला त नलाउँदै त्यो लगाएको गाह्रो भत्काउँदै जानुपर्छ। भर्याङ राखेको मिलेन, बाथरुम राखेको मिलेन भन्ने आउँछ नि त डौगा हो। यस्तै किसिमको विकासको शैली हामीले अपनायौँ र त्यसैले यो 5 वर्षको हामीले समीक्षा गर्दा त्यसबाट महत्त्वपूर्ण पाठ सिक्ने चाहे स्थानीय तहका हाम्रा जनप्रतिनिधिहरू हुन्, राजनीतिक पार्टीका चाहिने स्थानीय नेताहरू अथवा सङ्घीय तहमा पनि प्रधानमन्त्रीदेखि पार्टीका नेतृत्वहरू, हाम्रो राज्य संयन्त्र कर्मचारीहरू र प्राविधिक चाहिने तपाईँको चाहिने विज्ञहरू, ती सबैले एउटा आत्मसमीक्षा गरेर यो 5 वर्षमा स्थानीय तहमा के राम्रो भयो, के हाम्रो कमजोरी भयो र अब त्यसबाट पाठ सिकेर कसरी स्थानीय तहमा जाने यो स्रोत साधनलाई एउटा व्यवस्थित म फेरि भन्छु हेर्नुहोस्, हामी जुन सुखी के भन्छ समृद्ध विकसित नेपालको परिकल्पना हो त्यो कुरा कहाँ देखिनुपर्छ भने हाम्रो स्थानीय संयन्त्रको विकासको शैली, खास गरी भौतिक विकासको शैली, सेवा प्रवाहको शैली हामी कति उन्नत बनाउँछौँ, कति व्यवस्थित बनाउँछौँ, त्यसले बनाउने हो। नभए चाहिँ सिंहदरबारमा प्रधानमन्त्रीले भाषण गरेर मात्र एउटा चाहिँ हजुरले भने जस्तो आत्मसमीक्षा गरे त अहिले हो। अब त्यहाँ खोज्न अब त आयो त चुनाव। आत्मसमीक्षा गरेको भए अहिले जुन स्थानीय चुनावको सिलसिलामा जे कुराहरू चर्चामा छन्, के छन् त चर्चामा अहिले हामीले कुरा गरिरहेको होइन, आत्मसमीक्षाको कुराहरू, त्यो स्रोतबाट के गर्न सकिन्थ्यो, अब कसरी गर्ने। भर्खर अब तपाईँको कस्तो आइसक्यो भने विकासको बहस भनेपछि तपाईँहरू मिडियाकर्मीहरू पनि त्यो घोषणापत्र आएपछि मात्रै भयो, घोषणापत्र पर्खिनुपर्ने कुरा होइन नि। म त एउटा विकासको अध्येताको नाताले हाम्रा ठुला पार्टीहरूका नेताहरू यो 2-3 महिनादेखि चुनावी माहौल बन्दै गएको छ नि, म उहाँका भाषणहरू म ध्यानपूर्वक सुन्छु। ती भाषणमा कहीँ पनि यो आत्मसमीक्षाको कुराहरू, स्थानीय तहमा भएको बजेटलाई अब कसरी सदुपयोग गर्ने, यहाँ हामीले गल्ती गरेछौँ। अझै हेर्नुहोस्, यहाँ ठुला नेताहरू त अब यो भ्यू टावरको चर्चा आयो,
त्यो भ्युटाउ ठिक छ भन्ने नेताहरू पनि हुनुहुन्छ आज। हिजै ओलीले भन्नु भएन होइन त्यही त अचम्मको के कुरा भ्युटारले गाई भैँसीले दुध दिए जस्तो दिन्छ र ल त्यो ओठे जवाब होइन। उहाँको तहको नेताले त्यो सबै नि होइन होइन। त्यसैले त्यो आत्मसमीक्षा गरेर अब हाम्रो सीमित स्रोत साधनलाई स्थानीय तहमा त गर्नुपर्ने रहेछ होइन। त्यहाँ त ठिक गरेर छौँ हामीले, तर हाम्रा केही त्रुटि छन्, कमजोरी रहे। ती कमजोरीलाई कसरी सुधार्ने, एउटा योजनाबद्ध विकास, एउटा सुन्दर सहरहरू बनाउनको लागि हामीले चाहिँ व्यवस्थित सहरीकरणको लागि काठमाडौँ जस्तोको समस्याबाट सिकेर कसरी जाने भन्ने त्यो चर्चा, त्यो दिलचस्पी, त्यो छटपटी कहीँ पनि नेताहरू देख्दैन। मलाई लाग्छ यो घोषणापत्र पनि के आउँछ भने त्यो एउटा घोषणापत्रको लागि त्यो एउटा बनावटी किसिमको होइन। त्यसमा साँच्चीकै त्यो घोषणापत्रमा लेखिने ती घोषणापत्र राम्रै लेखिने छन्। त्यहाँ केही राम्रा लेख्न जान्ने विज्ञहरूलाई, एक्सपर्टहरूलाई उहाँहरूले काम दिनुभएको छ। पढ्दाखेरि घोषणापत्र राम्रै होला, तर त्यो घोषणापत्रमा लेखिनु होइन। मेरो चासो त के हो भने घोषणापत्र लेखिनुभन्दा पहिला हरेक पार्टीका चाहिँ नि नेतृत्वका तपाईँको चाहिँ शीर्ष नेताहरू, केन्द्रीय नेताहरूको अभिव्यक्तिमा त्यो छटपट्टि देखिनु पर्यो, आउनु पर्यो। हामीहरूले हेर्दा त्यो बिल्कुलै छैन, छँदै छैन, बिल्कुलै छैन। र अब अहिले आएर त फेरि के भयो देखियो भने यो स्थानीय चुनावलाई बडो चाहिँ तपाईँको के भन्छ एउटा अत्यन्तै दुर्भाग्यपूर्णको यो कुरा भनौँ। उहाँहरूले स्थानीय निर्वाचनलाई त्यो चाहिँ जनताका आकाङ्क्षाहरू, विकासका कुराहरू पुर्याउन भन्दा पनि राष्ट्रिय राजनीतिमा कसलाई हराउनु निषेधको एउटा तवरबाट, चाहे गठबन्धनको कुरा भन्नुहोस् अथवा यता चाहिँ प्रमुख प्रतिपक्षी दलको चाहिँ तपाईँको चाहिँ सवाल जवाफका कुराहरू भन्नुहोस्, त्यो कुनै एउटा सुसंस्कृत राजनीति, एउटा लोकतान्त्रिक मर्यादा र आम नेपालीहरूमा हामीले नयाँ व्यवस्था ल्याएपछि यसले चाहिँ सामाजिक आर्थिक रूपान्तरण गर्न सक्छ, नेताहरूको प्रयास सही छ, सही बाटोमा छ भन्ने कुनै पनि एउटा आत्मविश्वास जगाउने, भरोसा जगाउने त्यस्ता चाहिँ त्यो प्रवृत्ति चाहिँ देख्छ। यति धेरै महत्त्वपूर्ण मुद्दा थियो बिचमा हजुरले धेरै उठाउनु भयो। एमसिसी धेरै क्लियरिफाई गर्नुभयो, धेरै बुझाउनु भयो, बुझे पनि जनताले साँच्चै नै चर्चित पनि हुनुभयो त्यति बेला तपाईँ। तर विभिन्न हिसाबमा जति जति कुरा गरे पनि हामी पनि लाग्यौँ। तर शेरबहादुर देउबा जसरी पास गर्छु भन्नुभएको व्यक्ति उहाँले गरेरै छान्नु भयो, उहाँ सफल हुनुभयो, उहाँ आफूलाई भन्नुभयो। हजुर, यो कुरालाई कसरी लिनुभयो तपाईँले? अहिले हेर्नुहोस्, अब यो अघि नै हामीले जुन कुरा गरौँ, नेपालको राजनीति धेरै पक्षमा स्खलित हुँदै गएको छ र खास गरी अब राष्ट्रियताको सवाल भन्नुहोस् अथवा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा एउटा सन्तुलन ल्याउने जुन हामी पहिलेदेखि नै असंलग्नताको हाम्रो नीति थियो। अब र खास गरी हाम्रा दुईटा छिमेकी र पश्चिमा देशहरू जुन सबै शक्ति उदीयमान शक्ति राष्ट्र हुन्, छिमेकीहरू, पश्चिमा त चाहिँ नि सुपर पावर भइहाल्यो अमेरिका, यिनीहरूसँग पञ्चायतदेखि नै बडो चाहिँ नि सतर्कताका साथ एउटा हाम्रो राज्य प्रणालीले चाहे त्यो कुटनीतिक तहमा भन्नुहोस्, रणनीतिक तहमा भन्नुहोस्, राजनीतिक तहमा भन्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्धको तहमा भन्नुहोस्, एउटा सन्तुलन मिलाउँदै आएको अवस्था थियो। र त्यो 47 सालपछि अब कस्तो भइदियो भने यो दलीयकरणले गर्दाखेरि हाम्रो समग्र राज्य संयन्त्र नै कमजोर हुँदै गयो। अब त्यसमा हाम्रो कुटनीतिक अन्तर्राष्ट्रिय सम्बन्धमा पनि त्यो अलिकति चाहिँ उत्ताउलोपन पहिलेदेखिबाट देखिएको थियो। र त्यो सन्दर्भमा मैले तपाईँसँग पनि एउटा दुईवटा सन्दर्भमा कुरा गरेँ। मेरो चासो के थियो भने अब धेरैले मलाई यो एमसिसीको विरोध गर्यो हुन्छ। मैले शीर्ष नेताहरूसँग कुरा गर्ने नि मैले विरोध होइन, आलोचनासम्म गरे हुँ। मेरो आलोचनाको हद पनि के हो भने राजनीतिक पार्टीहरूको प्राधिकारलाई मैले चुनौती दिएको होइन। मैले भन्दैछु संसदमा तपाईँहरू जुन पार्टीको शीर्ष नेताहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, राज्य प्रणाली जनताले तपाईँहरूलाई सुम्पेको छन्, तपाईँहरूलाई लाग्छ भने गर्नुहोस्, एमसिसी लिँदा हुन्छ। तर मेरो एउटा नागरिकको उसमा मेरो प्रश्न के मात्र मैले तपाईँसँग पनि भनेको छु, त्यो कुराहरू के हो लिएको भन्ने बुझेर गर्नुहोस्। एमसिसी पहिला के हो भन्ने बुझेर गर्नुहोस्। र त्यो मैले अलिकति मेरो पृष्ठभूमि अध्ययन अनुसन्धान भएको हुनाले पनि म यो चर्चामा चाहिँ नि किन लाइमलाइटमा म आफै किन आएँ भन्दा मलाई कहिलेकाहीँ अचम्म लाग्छ। अत्यन्तै हो। र एउटा कारण चाहिँ मैले रिफ्लेक्ट गर्ने के हो भने हाम्रो बौद्धिक सर्कल कस्तो भइदियो भने त्यो चाहिँ राजनीतिज्ञ भन्दा पनि बढी राजनीतिक हेर्नुहोस्। तपाईँ हामी जुन तपाईँहरूले हामीलाई पगरी उठाइदिनुहुन्छ,
बौद्धिक विज्ञ विश्लेषक प्राज्ञ भनेर त्यसको एउटा सामाजिक दायित्व हुन्छ। अँ, हामीले छक्का पन्जा नगरिकन हामीले देखेको तथ्यहरू त्यो अगाडि राखिदिनुपर्छ। र म त सधैँ के भन्छु भने हामीले मेरो हैसियत राजनीतिज्ञहरूलाई गाली गर्ने अथवा डिक्टेट गर्ने अथवा यो गर्नु भन्ने होइन। हाम्रो काम कहाँसम्म हो भने सत्य तथ्य अगाडि राखिदिने र त्यो सत्य तथ्यको आधारमा राजनीतिज्ञहरूले आफ्नै जोखिममा निर्णय गर्नुपर्छ। र मैले भनेको पनि के मात्र हो भने मैले यो छलफलमा अलिकति अब एमसिसीको पक्षधरहरू मेरो टिप्पणीप्रति अलिक असन्तुष्ट भएर गाली गलौज नै गर्ने पनि होइन, यो सञ्चालित हो यसम्म पनि आयो, त्यसमा त त्यसले फरक पार्दैन। तपाईँ परिचालित हुनुभयो भन्नेसम्म मैले मूल कुरो डे 1 देखि नै हेर्नुहोस्, सुरुमा म त्यतिखेर साझा पार्टीमा सम्बद्ध थिएँ, म प्रवक्ता थिएँ। हाम्रो साझा पार्टीमा यो सन्दर्भमा आउँदाखेरि पनि केही साथीहरूले होइन यो निकालिहाल्नु भनौँ, मैले के भन्नु भने पक्नुहोस् है, मलाई थोरै यसमा चाहिँ अध्ययन गर्न दिनुहोस्, पढ्नु पऱ्यो पहिला त होइन। यहाँ तपाईँहरूले अखबारमा जे आयो त्यसैको आधारमा त निकाल्ने कुरो भएन होइन। त्यसपछि मैले पार्टीको रूपमा अब त्यो एउटा राजनीतिमा चाहिँ के हुँदो रहेछ भने पार्टीले बोल्नु पर्दाखेरि त्यसको दायरा हुन्छ एउटा त्यो। तर पछि म पार्टीबाट अलग भइसकेपछि त मलाई त्यो पार्टीको बन्धनको दायरा पनि भएन होइन। म एउटा के भन्छ सूचित नागरिकको रूपमा मेरो ब्रह्म विवेकले देखेका कुराहरू मैले अलिकति कडाइका साथ उठाएँ। वास्तविकता उठाउनु भएको हो मैले होइन, वास्तविकता त तपाईँले भन्ने हो, मेरो विवेकले देखेको कुरा छक्का पन्जा नगरिकन मैले भनेको 2-3वटा कुरा मात्रै थिए। पहिलो के भने मैले सुन्नुहोस्, यहाँका खास गरी नेपाली काङ्ग्रेसको एउटा सेक्सन, नेपाली काङ्ग्रेससँग सम्बद्ध भएका केही बुद्धिजीवी साथीहरू र केही पूर्व कर्मचारीहरू, उहाँहरूले जुन न्यारेटिभ सुरुदेखि भन्नुभयो यो अनुदानको आयोजना भन्दा केही पनि होइन, त्यही सुन्नुभएको होइन। मैले त्यसलाई चुनौती दिएँ, यो अनुदानको आयोजना सामान्य आयोजना मात्रै होइन। अब त्यसमा उहाँहरूका तर्फबाट सरकारका तर्फबाट धेरै भ्रामक कुरा हो, भ्रम मैले भनेको छु दुवै तर्फबाट छन्। यता वामपन्थी पार्टीकामा पनि त्यहाँ अतिवाद छ। मैले कहिले पनि तपाईँसँग कुरा गर्दाखेरि पनि मैले सेना आउने भन्ने कुरा वैघात हो त भनेको छु त, मिसाइल आउने कुरा पनि वैघात हो, तर त्योभन्दा गम्भीर कुरा छन्। सेना नआउँदैखेरि पनि यो राष्ट्रको अस्मितामा हुने यो राष्ट्रलाई बर्बाद गर्नलाई विदेशी सेनै पर्यटै गर्नु पर्दैन होइन। हो ती कुराहरू मैले पहिलो के भने यो अनुदान मात्र होइन, तपाईँले यसको सम्झौताका बुदाहरू यो त एमसिसीको पृष्ठभूमि नै अमेरिकाको वैदेशिक सहयोगको रूपमा एमसिसी भन्ने निकाय किन गठन भयो र यसको अभ्यास कसरी गरिरहेको छ भन्ने मैले केही यसका अन्तरेका कुरा मैले यो एक तहसम्म अध्ययन गरेपछि मात्रै बोलेको छु। है मैले मेरो आफ्नो मेरो पृष्ठभूमिले पनि मलाई के सुविधा छैन भने बाहिर सुनिएका कुरामा अखबार पढेका भरमा अर्काको टिप्पणी सुनेको भरमा मलाई त्यही दोहोऱ्याउने सुविधा छैन। र मैले जे कुरो सार्वजनिक रूपमा भन्छु त्यसको लागि म पूर्ण सूचित भएर मैले जिम्मेवारी एउटा तहको जिम्मेवारीका साथ भनिहाल्छु। त्यसैले पहिलो कुरा यो अनुदान मात्र होइन, यो यसको भूराजनीतिक पक्ष छ र यसको नेपालको हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा यसले केही विचलन ल्याउन सक्छ है। र मैले खास गरी नेताहरूलाई अब यो 1-1.5 वर्षको क्रममा विभिन्न कार्यक्रमको सन्दर्भमा कति नेताहरूले बोलाउनु पनि भयो यो मैले दुवैलाई अब यसको पक्षधर नेपाली काङ्ग्रेस त सोलोडोलै रूपमै थियो, नेकपा एमालेमा पनि एउटा समर्थनमै थियो, अब पछि त माओवादी र समाजवादी नै पनि समर्थन भयो। उहाँहरूकोमा मैले भनेको मैले पक्षधरता भन्दा कुरा यो हो, तपाईँले लिनुहुन्छ भने पनि यसले राजनीतिक छिटा पर्छ, त्यो व्यवस्थापन गर्न सक्नुहोस्। यसले तपाईँलाई यहाँ जुन एक्सपर्टहरूले अब कतिपय त के छन् भने यो हाम्रो अलिकति यो चाहिँ के भन्छ एउटा बौद्धिक अभ्यासमा हाम्रो चाहिँ एथिकमा एकदम कमजोर छौँ। राजनीतिको मात्र होइन, करप्ट मेरो क्षेत्रका साथ हामी पनि करप्ट छौँ। त्यो करप्सन बौद्धिक करप्सन कस्तो भने हेर्नुहोस्, हाम्रो के हुन्छ भने एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। कतिपय साथीहरू एमसिसीको परामर्शदात्री भएर काम गर्नुभएको छ। तपाईँ मिडियाका साथीहरूलाई थाहा छ यो 1-1.5 वर्षमा त हाम्रो एमसिए नेपाल भन्नेले टेलिभिजन इन्टरभ्यू के भन्छ विज्ञापनदेखि एउटा पब्लिक क्याम्पेन त पुरै चलाएको छ नि त होइन।
अनि त्यसमा कतिपय बौद्धिक साथीहरूले के भने स्पष्ट कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिने गरी यसमा एउटा परामर्शदाता जागिरी भएर पनि काम गर्नुभएको छ होइन। अनि मैले सर्टेन एउटा सामाजिक हाम्रा छलफल हुँदा अब केही साथीहरू मसँग परिचित साथीहरू पनि हुनुहुन्थ्यो। मैले भने हेर्नुहोस् तपाईँ चाहिँ जागिर जोगाउनुहोस्, मेरो दायित्व चाहिँ अहिले अलिकति देशको बारेमा बोल्नुपर्ने भन्ने चाहिँ हामी फरक अग्री गऱ्यौँ मजाकमा। त्यसैले मैले भनिरहेको कुरा के थियो भने यसमा तपाईँहरू खास गरी राजनीतिक पार्टीको शीर्ष तहको नेतृत्वहरू यी चाहिँ विभिन्न स्वार्थ भएका विज्ञहरूको एक्सपर्टहरूको कुरा सबैको सुन्नुहोस्, तर त्यसैका आधारमा मात्रै यो एकदम छिपछिपी बुझाइको आधारमा निर्णय नगर्नुहोस्। ल म तपाईँलाई 6-7 घन्टा पार्लिमेन्टमा बहस भयो हो, मैले तपाईँसँगै गरेको छु, मैले धेरै टेलिभिजन कुरोमा मैले प्रश्न उठाएको छु, मैले सामाजिक सञ्जालमा लेखेको छु, म एउटा सामान्य नागरिकको हैसियतले मैले त्यो कुरा उठाएको छु। तर त्यो 7 घन्टाको बहसमा मैले उठाएको प्रश्नको कुनै पनि जवाब पाइनँ। एकजना सांसद बाचाल सांसदले भन्नुभयो जो टाउको मुडेर चाहिँ मलाई पठाउनु भन्नुभयो। भोलि देश बर्बाद भयो भने एकजना सांसदको 4 पल्ट मुडेर केही अर्थ छ? के अभिव्यक्ति हो त? त्यो कुनै तपाईँको मर्यादित अभिव्यक्ति हो? आम नेपालीले ठिक छ, पार्लिमेन्टमा गयो, आम नेपालीले खोजेको त के थियो भने पार्लिमेन्टभित्रकै शीर्ष नेताहरू, त्यहाँ पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, उहाँहरूको के होला गुणदोष होला, तर त्यहाँ गम्भीर प्रश्न त त्यहाँ पार्लिमेन्टको रोस्टमबाटै पनि उठेको छ नि, यो सार्वजनिक बहसमा उठेको छ। त्यो त 7 घन्टा होइन, कमसेकम 6-7 दिन लगाएर 1.5 वर्षदेखिको थियो भने ती एक प्रश्नहरू केलाएर हेर्नुहोस्। अरू ठाउँमा के हुन्छ, तपाईँले यस्ता किसिमका सार्वजनिक चासोका सांसदमा गयो भने सार्वजनिक सुनवाई हुन्छ, संसदभन्दा बाहिरका मान्छेलाई ल्याएर सांसदहरूले कुरा सुन्छन्, सवाल जवाफ हुन्छ। अनि त्यो 6-7 घन्टामा सब हाटहुट गरेर चाहिँ तपाईँको चाहिँ नि त्यो पास गरेपछि अब के तपाईँको के डिक्लेरेटिभ के घोषणा, व्याख्यात्मक घोषणा होइन, ती कुराहरूको त्यहाँ त्यो कसरी आयो, के गरियो भन्ने, त्यसले के गरिदियो भने आम नागरिकहरूले जुन उठाएका ती प्रश्नहरू थिए त्यसको जवाफ दिएन र उहाँहरूले 2टा त्रुटि गर्नु मेरो विषयमा। एउटा त यसलाई संशोधन नगरिकन जुन किसिमले यो आयो त्यतिखेर नै राजनीतिक चुकेको थियो, मैले बराबर भनेको छु होइन। हाम्रो राजनीतिक एमसिसी भनेको कुनै अर्थ मन्त्रालयको कर्मचारीले निर्णय गर्ने कुरा थिएन, यो कुनै एउटा पार्टीसँग लागेको के भन्छ पार्टीसँग सम्बद्ध विज्ञहरूले होइन मैले ल्याएको भन्ने कुरा होइन, उनीहरूको हैसियतको कुरो थिएन। एउटा सुपर पावरसँग त्यो किसिमको सम्झौता गरेर हामीले त्यसलाई स्वीकार गर्ने भनेको यो उच्च तहको राजनीतिक मुद्दा थियो। प्रचण्डजीले त उहाँ ओम सुवेदी र यहाँ गोविन्द बन्दीजीको वकालतको हिसाबमा उहाँको विद्वताले गर्दा हामीले पास गरेर भन्नु अहिले गोविन्द बन्दीलाई मन्त्री बनाइयो। होइन त्यही होइन, एक्ज्याक्टली मैले त्यही भन्नु, त्यो ठिक छ। हाम्रो यसमा फरक दृष्टिकोण हुनु त गलत छँदै छैन, त्यसैबाट परिष्कृत हुने हो, त्यसैबाट नै परिष्कृत भएर आउने हो। तर मूल कुरा यसमा के हो भने तपाईँको यो सुरुदेखि नै जसरी आयो त्यो चाहिँ राजनीतिक नेतृत्वले बुझ्नुपर्ने थियो, अपनत्व लिनुपर्ने थियो। तर यहाँ पछाडि आएर त के आयो भने हामी फसिसक्यौँ भएको कुरा उहाँहरूको धेरै प्रधानमन्त्री शेरबहादुर देउवाजीकै कुरा हेर्नुभयो भने पनि अब हामी पछि हट्न सक्छौँ। त्यसैले मैले खोजेको एउटा व्याख्या के थियो भने तपाईँहरू के भन्नुहोस् भने यो हामीले जसरी आयो चुक्यौँ, पहिला हामी हुस्सु चाहिँ भयौँ, अब देशको चाहिँ नि एउटा चाहिँ नि विश्वसनीयताको कुरो छ, यो लिन हुने कुरा त होइन, यो चाहिँ नि गल्ती नै रहेछ, तर हामी एकसँग आइसक्यौँ, अब के गर्ने, त्योसम्म स्वीकारोक्ति भएको भए पनि त हुन्थ्यो नि। त्यसमा राष्ट्रघात भएको यो अब भइसक्यो होइन। म यस्तो राष्ट्रघात नै भन्नेमा जान्नु मैले अघि पनि भने नि उहाँहरूले यो लिएर मेरो त के हो भने लिन हुन्न नहुनु म फेरि भन्छु, यो लिइसकेपछि व्यवस्थापन गर्दै हुनुहुन्छ। अहिले हामी अन्तर्राष्ट्रिय सम्बन्धको विचलनहरूमा के आइरहेछ, के भयो यो 3-4 महिनामा हामी हेरौँ त। नेपालको जुन अन्तर्राष्ट्रिय सम्बन्धमा एउटा सन्तुलन असंलग्नता हामी कसरी चलेको थियौँ, अहिले विश्व परिवेश कसरी गइरहेको छ, शक्ति राष्ट्रहरू बिचको दाउपेच कस्तो छ। अन्तर्राष्ट्रिय नीति र गठबन्धनको रक्षाका लागि पास गरेको भन्नुभयो प्रचण्डजीले। के भन्नु? अन्तर्राष्ट्रिय नीति र गठबन्धनको रक्षाका लागि पास गरेको होइन। अब त्यो त उहाँहरूको व्याख्या भयो होइन, त्यो उहाँहरूको व्याख्या भयो होइन, त्यसलाई त्यसरी नै उहाँले जस्टिफाई गर्नुभएको हो। तर
यो एमसिसी पास गरिसकेपछि जुन यहाँ शक्ति राष्ट्रहरूका चासोहरू उनीहरूको दिलचस्पहरू जुन बढेका छन् र त्यसले फेरि हाम्रा छिमेकीहरूको चासो पनि बढाएको छ होइन स्पष्ट देखियो होइन त्यो पास गर्ने बित्तिकै अब यो अहिले तपाईँको चाहिँ अमेरिकी सिनेटरहरूको टोली राजधानीमा छ चिनिया विदेश मन्त्री आउनुभयो होइन त्यसलाई मूल कुरो के हो भने हामीले लिइसकेपछि यसमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा यसले यस्ता छिटा पार्छ र त्यसलाई हामी व्यवस्थापन गर्न सक्छौँ भन्ने तपाईँहरूको आत्मविश्वास छ कि छैन मूल कुरा त्यो हो र उहाँहरू त्यसमा चुक्नु भएको छ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा अहिले हामी जुन लिगमा गइरहेका छौँ त्यो ठिक बाटोमा गइरहेको छैनौँ र मैले बराबर एउटा कुरा यसमा यो छलफलमा मैले उठाएको कुरा के हो भने हेर्नुहोस् हामी भूराजनीतिक संवेदनशील स्थानमा छौँ र हामीप्रति चासो अथवा हाम्रो सम्बन्धका हिसाबले भारत चीन र अमेरिका यी तीनटै शक्तिहरूसँग हाम्रो सम्बन्धको आफ्नै महत्त्व छ र उनीहरूको पनि हाम्रो भूराजनीतिक अवस्थितिले गर्दा उनीहरूको पनि आफ्नो चासो छ अब त्यो चासोलाई कतिपय चासोलाई हामीले सम्बोधन गर्नुपर्छ कतिपय चासोलाई व्यवस्थापन गर्नुपर्छ कतिपय चासोलाई नकार्नुपर्छ हेर्नुहोस् है हामी यसमा जाँदैनौँ हामी सानो राष्ट्र हौँ भन्न सक्ने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको रणनीतिक तहमा अथवा कूटनीतिक तहमा त्यो स्पष्टता हुनुपर्छ र त्यो राजनीतिज्ञहरूले पनि त्यो अनुसार अन्तर्राष्ट्रिय सम्बन्धलाई अगाडि बढाउनुपर्छ अब अहिले के देखियो भने त्यसमा के हुन्छ भने हेर्नुहोस् चीन र भारतको चासो मैले धेरै यो छलफलमा यो भन्ने गरेको छु चीन र भारतको चासो अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले त्यो चासोलाई के भन्छ भने अस्तित्वको चासो भन्छ उनीहरूको नेपालमा के घटना हुन्छ भन्ने कुरालाई चीन र भारतले चाहिँ आफ्नो नेसनल सेक्युरिटी भनेको एक्जिस्टेन्सियल इन्ट्रेस्ट भन्छ अङ्ग्रेजीमा त्यो भनेको उच्च तहको अत्यन्तै संवेदनशील चासो हो त्यसमा शक्ति राष्ट्रहरू जुनसुकै तहमा पनि जान सक्छन् अर्को अमेरिकाको चासो भनेको त्यो रणनीतिक अथवा प्रभुत्व विस्तार गर्ने उसको अन्तर्राष्ट्रिय सम्बन्धमा त्यो अस्तित्वको चासो होइन नेपालमा केही भयो भने अमेरिकाको राष्ट्रिय सुरक्षामै खतरा पर्ने हुँदैन त्यो चाहिँ तर नेपालमा केही हुँदाखेरि भारत र चीनले यो त हाम्रो राष्ट्रिय सुरक्षामै खतरा पर्नेमा हाम्रो अस्तित्वको भन्न मिल्छ यो सामान्य अन्तर्राष्ट्रिय सम्बन्धका यी प्र्याक्टिस होइन अमेरिकाले पनि मेक्सिको र क्यानाडामा कुनै उसको चाहिने प्रतिस्पर्धी राष्ट्रले गएर केही गर्न लाग्यो भने एक्जिस्टेन्सियल इन्ट्रेस्ट भन्छ तपाईँले केनेडी प्रधानमन्त्री हुँदा 60को दशकमा झन्डै विश्वयुद्ध भएको थियो क्युबा क्राइसिस क्युबन मिसाइल क्राइसिस भन्छौँ तत्कालीन सोभियत सङ्घले क्युबामा न्युक्लियर मिसाइल चाहिँ इन्स्टल गर्न लाग्दाखेरि त्यो चाहिँ झन्डै थडोल भएको त्यसमा यो कार्यको निष्कर्षमा अन्तिममा के भयो निष्कर्षमा त्यसैले के हो भने नि हामीले अहिले जुन यो हाम्रो राजनीतिक संवेदनशीलताबाट यी तीनवटा शक्तिहरू यिनीहरूको स्वार्थको प्रकृति र त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने जुन चुस्तता हुनु पर्थ्यो एमसिसीको निर्णयबाट त्यसमा हाम्रो लापरवाही भएको त्यो चुस्तता नभएको त्यो सतर्कता लिन नसकेको त्यो न्युट्रालिटी र त्यो असंलग्नताबाट हामी विचलन हुन थालेको त्यो एउटा प्रतिबिम्बित भएको छ र यो सन्दर्भमा एमसिसीकै सन्दर्भमा पनि कतिपय टिप्पणीकारहरू र नेपाली काङ्ग्रेसको नेताहरूको एउटा अभिव्यक्ति के आयो भने होइन यो चाहिँ असंलग्न परराष्ट्र नीति भन्ने त पुरानो भइसक्यो यो त हामीले अब छोड्नुपर्ने हो अब चीन र अमेरिकाको नयाँ शीतयुद्धमा हामी त चाहिँ प्रजातान्त्रिक धारसँग जानुपर्ने हो होइन र महत्त्वपूर्ण कुरा के हो भने हाम्रो अब खास गरी म यो वामपन्थी राजनीतिको एउटा समस्या के देख्छु भने उहाँहरू चीन कम्युनिस्ट पार्टी भन्ने बित्तिकै चीनसँग लसिहाल्ने चीन हाम्रो सदैव मित्र हुन्छ जे गरे पनि चीनले राम्रो यही एमसिसीमा पनि उहाँले बहस केमा गिजो लिइदिनु भयो भने सुरुमै एमसिसी भनेको चीनलाई घेर्न लागेको त्यसकारण विरोध गर्नु भन्नु मतलब त्यो अत्यन्तै अनुपयुक्त टिप्पणी हो होइन चीन हामी यति सानो छौँ चीनको के हो हामीले सुरक्षा गर्ने हैसियत छैन चीनको हाम्रो सुरक्षा गर्ने हो कि हाम्रो स्वार्थमा हेर्ने हो त्यो चाहिँ त्यसैले यो दुईवटा जुन नेपाली काङ्ग्रेस एउटा डेमोक्रेट समूह र वामपन्थीहरूको बडो दुर्भाग्यपूर्ण एउटा चाहिँ ध्रुवीकरण कस्तो जस्तो देखियो भने एक थरी चीनसँग लहसिने यो चीनलाई सुरक्षा गर्नको लागि चाहिँ नि एमसिसीको विरोध गर्नुपर्छ भन्ने अर्को नेपाली काङ्ग्रेसको एउटा पंक्ति के हो भने अब उनी यो चाहिँ नि शीतयुद्धमा त हामी चाहिँ नि प्रजातान्त्रिक खेमामा जानुपर्छ मौका यही हो यही मौका हो
यसैमै जानुपर्छ लु। यसमा पनि मेरो टिप्पणी के हो भने तपाईँहरू खास गरी यो एमसिसीको पक्षधरहरूकोमा तपाईँहरूले यो एमसिसीको निर्णयलाई यसरी हामी अब पश्चिमा शक्तिहरूसँग हाम्रो परराष्ट्र नीति असंलग्नताको माने छैन, पश्चिमी राष्ट्रसँगको संलग्नताको नीतिमा जानुपर्छ भन्ने हो भने त्यो राजनीतिक निर्णय गर्नुहोस् पारदर्शी रूपमा, त्यसलाई भन्नुहोस्। राजनीतिक पार्टीले त्यस्तो निर्णय गर्न पाइन्छ, मिल्छ, हेर्नुहोस्। ऊ भारतमा नै कङ्ग्रेसाइज भइन्जेल सोभियत क्याम्पमा थियो, मोदीको सरकार आएपछि अमेरिकासँग उनीहरूको सैनिक गठबन्धन नै सामरिक गठबन्धन नै हुँदैछ नि त। राजनीतिमा त्यस्तो गर्नु पाइन्छ हो। त्यसैले मेरो एउटा चासो के मात्र हो भने मेरो चासो के मात्र हो भने अहिले त्यो कुरामा रणनीतिक तहमा हाम्रो परराष्ट्र नीतिको स्वरूप के हो भन्ने राजनीतिक तहमा स्पष्ट पनि नहुने, अनि त्यसपछि यस्ता चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ कप्टी कुराहरू गरेर न्यारेटिभ बनाएर यता र उता अपारदर्शी कुरोबाट होइन त्यस्ता कुराहरू त्यही सांसदको नौटङ्की देख्यौ नि, म त गाई जात्रा भन्छु। त्यहाँ कुनै पनि सांसदको एउटा सारभूत कुरा राष्ट्रियता पुरा देश आन्दोलित भएको थियो नि, अझै पनि छ। अझै पनि हेर्नुहोस् यो चुनावमा म बाहिर जाँदाखेरि म यो बहसमा इन्भल्भ भएको हुनाले सबै यो जुन पार्टीहरू अहिले त सबै पार्टी समर्थकमा भयो, इभन अरू त छोड्नु, नेपाली काङ्ग्रेसकै जिल्ला स्तरका स्थानीय स्तरका नेताहरूमा चिन्ता छ। यो एमसिसीको सपोर्ट गरेर हाम्रो के चाहिँ नेपाली काङ्ग्रेस सही काम गर्यो त यो होइन। जुन अहिले हेर्नुहोस् तपाईँको सञ्चारको यत्रो विकास हो होइन, दुई फ्याक भयो भन्दा नि आम जनताको यो राजनीतिमा तपाईँको ध्रुवीकरण भन्दा पनि कतै हाम्रो यो भूराजनीतिक संवेदनशीलतामा हामीले एउटा अन्तर्राष्ट्रिय सम्बन्धमा उत्ताउलोपनले न्युट्रालिटी भयो। अहिले यो चाहिँ युक्रेनको केसमा होइन, युक्रेनको केस जुन बाहिर सतहमा देखिन्छ, झट्ट हेर्दा एउटा सार्वभौमसत्ता देशलाई रुसले आक्रमण गर्यो, त्यो सही काम होइन, त्यो गलत नै हो एउटा तहमा। तर त्योभन्दा तल हेर्नुभयो भने त त्यहाँ युक्रेन र चाहिँ पश्चिमा शक्ति पनि पुरै एकदमै चाहिँ उदार र चाहिँ उनीहरू गल्ती रहित त छैन, उनीहरूको पनि दाउपेच त छ होइन राजनीतिमा हेर्दा होइन। अहिले विश्व नै बिस्तारै हेर्नुहोस् युक्रेनको केसमा के छ, संसारै ध्रुवीकृत हुँदैछ। एउटा अमेरिकी पक्षमा अमेरिकाको जुन न्यारेटिभ हो त्यो सही भन्नेमा छ, अर्को रसियाको पक्षमा अर्को चाहिँ न्युट्रल छ। हेर्नुहोस् हो असंलग्नता भनेको ठुलो पक्ष चाहिँ तपाईँको ब्राजिल, युएई, भारत होइन, चीन, अरू देशहरू भन्नुहोस् न, त्यो ठुलो एउटा चङ्क यसमा न्युट्रलिटी भएर पनि बसेको छ। हो त्यो कुरामा म अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी होइन, तर म के अपेक्षा गर्छु भने सामान्य एउटा चेतनशील नागरिकको हैसियतले नेपालले त्यो चाहिँ हामी अरू देशहरूभन्दा भनौँ दक्षिण एसियाकै अरू देशभन्दा फरक भएर बङ्गलादेशभन्दा हामीले फरक भएर चाहिँ नि त्यहाँ अमेरिकाको पक्षमा भोट हाल्नको लागि त्यो व्याख्या के हो, त्यसको अन्तर्निहित हाम्रो चाहिँ नि रणनीतिक सोच के हो कि अहिलेको सरकारले हामी अमेरिकी पक्षमा गयौँ भने निर्णय गर्नुहोस्। निर्णय हो त उहाँहरूले निर्णय गरेर हुँदैन, संविधानमा लेखाएको छ हाम्रो असंलग्न परराष्ट्र नीति, संविधान संशोधन गर्नुहोस् त्यो चाहिँ। त्यसैले यस्ता कुराहरूमा के हो भने हेर्नुहोस् हाम्रो जस्तो संवेदनशील भूराजनीतिक संवेदनशीलता भएको देशमा एउटा मात्रै कडी उत्ताउलो भएर रड्क्यो भने त्यसले दूरगामी असर र हामीले नसोचेका असरहरू आउन सक्छन्। हेर्नुहोस् अहिले पटक भनेको छु अफगानिस्तान हाम्रै हेऱ्यो भने 2-3 वर्षमा अफगानिस्तान भएको होइन। तपाईँले अहिलेको अफगानिस्तान किन त्यस्तो भयो? यो सम्भावना यहाँ हुन सक्ने सम्भावना हजुरले भन्नुभएको होइन, मैले सम्भावना मैले के भने यो एमसिसीको सन्दर्भमा तपाईँले कुरा उठाउनु भएर आएको होइन। मेरो चिन्ता चाहिँ के हो भने यो एमसिसी यसलाई एउटा आयोजनाको रूपमा मात्रै नहेरौँ, कमसेकम राजनीतिको नेतृत्व तहको नेताहरूले यसलाई अलिकति बृहत उसमा फ्रेममा यसलाई बुझिदिनुहोस्, आवश्यक तथ्यहरू लिनुहोस्, सूचनाहरू लिनुहोस्, एनालिसिस गर्नुहोस् र तपाईँहरूले नै गर्ने हो डिसिजन। र त्यो डिसिजन गरेपछिका आउने छिटाहरू व्यवस्थापन गर्नको लागि पनि तयार हुनुहोस् भन्ने मेरो अपेक्षा त्यति मात्रै थियो। ती कुरामा अहिलेको सरकार लगभग पुरै असफल भएको छ, गैर जिम्मेवार देखिएको छ र लापरवाहीपूर्ण खास गरी अन्तर्राष्ट्रिय सम्बन्धमा हाम्रो उत्ताउलोपन र जुन लापरवाही देखिएको छ, अब त्यसले केही तपाईँको अनपेक्षित सङ्कट निम्त्याउन सक्छ कि भन्ने त्यो एउटा डरमा। समय र सुविधाको धन्यवाद। थ्याङ्क यू। हस् धन्यवाद।